सुन तस्करी प्रकरणमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका छोरा राहुल महरा पक्राउ। 60 किलो सुन तस्करी प्रकरणमा फरार रहेका किशोर बस्नेत भारतबाट पक्राउ। आजदेखि कार्यान्वयनमा एमसीसी अर्थ मन्त्रालयमा गरियो लन्च। एमसीसी बारे माओवादी केन्द्रमा मतभेद, अध्यक्ष प्रचण्ड कार्यान्वयनमा तर महासचिव भने खुलेरै विरोधमा। एमसीसी कार्यान्वयनमा गयो व्याख्यात्मक टिप्पणी झुटको खोस्टो मात्रै भएको नेकपा एमालेका अध्यक्ष केपी ओलीको दावी। एमसीसी कार्यान्वयनलाई लिएर समाजवादी मोर्चामा विवाद, सहकार्य तोड्ने नेत्रविक्रम चन्द विप्लवको चेतावनी। विप्लवको चेतावनीपछि धनगढीमा हुने भनिएको समाजवादी मोर्चाको सभा नै स्थगित। व्याख्यात्मक घोषणालाई सम्झौताको अङ्ग नबनाए एमसीसी कार्यान्वयन हुँदैन भन्दै माओवादी केन्द्रको धारणा। 50,000 जनालाई रोजगारी दिने मिनबहादुर गुरुङलाई सरकारले सिद्ध्याउन खोसेको सुनिल शर्माको दावी। एमसीसी कार्यान्वयनबारे सिंहदरबारमा हस्ताक्षर हुँदा माइतीघरमा भने नेत्रविक्रम चन्द विप्लवको प्रदर्शन। नेपाल र पाकिस्तानको खेल हेर्न जनकपुर धामका सबै विद्यालयलाई आधा दिन छुट्टी। चरित्र हत्या भएको भन्दै ज्ञानेन्द्र साईले दिए जिल्ला अदालत सहित 3 निकायमा उजुरी। व्यवसाय गरेर पैसा कमाउनु अपराध होइन, आवाज उठाउने रवि लामिछानेको टिप्पणी। 20 ओभर सकिँदा पाकिस्तान विरुद्ध नेपालको उत्कृष्ट प्रदर्शन। एमसीसी कार्यान्वयनमा आशंका नगर्न नेपाल सरकारको जनताहरूलाई आग्रह। हामीले चाहेमा 24 घण्टामै सरकार ढाल्न सक्ने नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माको निकै डरलाग्दो चेतावनी। काठमाडौँका मेयर बालेन्द्र शाहले एसिया कप खेल्ने नेपाली टोलीलाई रमाइलो पाराले दिए शुभकामना। शेयर बजार 2 अङ्कले घट्यो, कारोबार रकममा देखियो सुधार। पाल्पाको जोर्तेमा पहिरोले स्कर्पियो पुर्यो, 3 जनाको मृत्यु, 8 जना घाइते। सुन तस्करीले बदनामी भएको भन्दै विमानस्थल भन्सारका 173 जना कर्मचारीले मागे सामूहिक सरुवा। र नेकपा एमालेका नेताहरू चढेको बुद्धयरको जहाज जनकपुर अवतरण नभई काठमाडौँ फिर्ता आखिर के थियो त समस्या? यसै भिडियोमा सबै जानकारी। राष्ट्रपाका नेताहरू नेपाल र पाकिस्तान बीचको खेल सामूहिक रूपमा हेर्दै एसिया कप नेपाललाई चौथो सफलता, रिजवान भए आउट। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका छोरा राहुल महरा पक्राउ परेका छन्। त्रिभुवन विमानस्थल मार्फत भएको सुन तस्करी प्रकरणमा मुछिएका उनले आजै मात्र प्रहरीमा बयान दिन उपस्थित हुने जानकारी दिएका थिए। उनी यसअघि फरार रहेका थिए। सिआइबी उच्च स्रोतका अनुसार सोधपुछका लागि बोलाइएका बेला उनलाई त्यहीँबाट पक्राउ गरिएको हो। महरालाई बुधबार दिउँसो पक्राउ गरिएको हो। वेब मार्फत भएको 9 किलो सुन तस्करी प्रकरणमा संलग्न भएको आरोपमा उनी पक्राउ परेका हुन्। नेपाल प्रहरी प्रवक्ता डीआईजी कुबेर कडायतले पनि राहुल महरालाई पक्राउ गरेको पुष्टि गरेका छन्। करिब 60 किलो सुन काण्डमा पक्राउ परेका तिब्बती मूलका बेल्जियम नागरिक दावा छिरिङको कनेक्सनका आधारमा राहुललाई पक्राउ गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, सुन तस्करी प्रकरणमा अन्ततः नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका छोरा राहुल महरा पक्राउ परेपछि यति बेला राजनीतिक विरोध पनि तरङ्ग भएको छ। यता राजस्व अनुसन्धान विभागले बरामद गरेको 60 किलो सुन तस्करी प्रकरणका आरोपी किशोर बस्नेत भारतबाट पक्राउ परेका हुन्। अरू पक्राउ परेपछि भारत भागेका बस्नेतलाई सिआइबीले भारतबाटै पक्राउ गरेको प्रहरी उच्च स्रोतले जानकारी दिएको छ। राजस्व अनुसन्धान विभागले सुन बरामद गर्न साथ बस्नेतको खोजीको सूचीमा राखेको थियो, तर उनी भागेर भारतमा पुगेका थिए। बस्नेतलाई बुधबार पक्राउ गरिएको प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी कुबेर कडायतले जानकारी दिएका छन्। यसअघि सिआइबीले भन्सारका कर्मचारी गणेश पौडेललाई पनि पक्राउ गरेको थियो। पौडेल भने काठमाडौँबाट पक्राउ परेको डीआईजी कडायतले जानकारी दिएका हुन्। यो प्रकरणमा पक्राउ पर्नेको संख्या यति बेलासम्म 25 पुगेको छ।
त्यसमध्ये 7 जना चिनिया नागरिक छन्। सुन तस्करी प्रकरणमा अहिलेसम्म उनीहरू नै मुख्य संलग्न रहेको देखिएका छन्। तर सिआइबीले घटनाको अनुसन्धान गरिरहेको छ। थप अनुसन्धानका लागि मङ्गलबार मात्रै सिआइबीका एसएसपी हङकङ पुगेका छन्। यसैबीच यता अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको अनुदान परियोजना बुधबारदेखि कार्यान्वयन गरिएको छ। करिब 70 अरब अमेरिकी र नेपाली रकम सहितको यो परियोजना आज कार्यान्वयनमा गएर अब ठिक 5 वर्षपछि सकिनेछ। अर्थ मन्त्रालयमा बुधबार एक कार्यक्रम आयोजना गरी एमसीसी नेपाल कम्प्याक्टले लन्च गरिएको छ। कार्यक्रममा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतो तथा एमसीसीका उपाध्यक्ष क्यामरुन अल्फोर्ड उपस्थित भएका थिए। परियोजना कार्यान्वयन सुरु भएको 5 वर्षभित्र सकिनु पर्ने बाध्यात्मक व्यवस्था रहेको छ। त्यसैका लागि एमसीसी र नेपाल सरकार बीच भएको सम्झौता एमसीसी कम्प्याक्ट नेपालको सांसद अनुमोदन समेत गरिएको छ। यो परियोजना कार्यान्वयनको सुरुवात गर्न एमसीसीका उपाध्यक्ष अल्फ्रेड मङ्गलबार काठमाडौँ आएका हुन्। परियोजना अन्तर्गत लप्सीफेदी रातामाटे हेटौडा, रातमाटे न्यू दमौली, न्यू बुटवल भारतीय सीमासम्म 315 किलोमिटर 400 केबीको प्रसारण लाइन निर्माण हुँदैछ। यस्तै नुवाकोटको रातामाटे, तनहुँ जिल्लाको दमौली र नवलपरासीको भूमैमा 400 केबी क्षमताका सब स्टेसन निर्माण हुँदैछ। यस्तै दाङको भालुबाङदेखि बाँकेको सीमा शिव खोलासम्म 77 किलोमिटर सडक मर्मत हुने समेत जानकारी प्राप्त भएको छ। यसैबीच एमसीसी बारे माओवादीमा मतभेद देखिएको छ। अध्यक्षीय प्रचण्ड कार्यान्वयनमा तर सचिव भने खुलेरै विरोधमा लागेको देखिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिकी सहयोग एमसीसी परियोजना कार्यान्वयन गर्न तिर लागेका छन्। आज बुधबार एमसीसी सम्झौता औपचारिक कार्यान्वयन हुँदैछ। पार्टी अध्यक्षले एमसीसी कार्यान्वयनमा लागेका बेला पार्टीकै महासचिव देव गुरुङले एमसीसीको विरोध जनाएका छन्। सामाजिक सञ्जालमा लेख्दै महासचिव देव गुरुङले आजसम्म अमेरिका एमसीसी कम्पनीले औपचारिक रूपमा लिखित रूपमा 12 बुँदे व्याख्यात्मक घोषणालाई स्वीकार गरेको नदेखिएको टिप्पणी गरेका छन्। महासचिव देव गुरुङले व्याख्यात्मक घोषणालाई सम्झौताको अङ्ग नबनाएर एमसीसी कार्यान्वयन नहुने बताएका छन्। एमसीसीले सार्वभौम अधिकार सम्पन्न सांसदले जारी गरेको 12 बुँदे घोषणाको अवज्ञा गरेकै हो भनेर उनले प्रश्न समेत गरेका छन्। उनले लेखेका छन् 2078 फागुन 15 गते नेपालको संसदबाट 12 बुँदे घोषणा सहित एमसीसी सम्झौताको अनुमोदन गरियो। त्यसै बेला मन्त्री लगायतका प्राय सबै नेताहरूले 12 बुँदे घोषणालाई स्वीकार गरी त्यसलाई एमसीसी सम्झौताको अङ्ग बनाइनुपर्ने र 12 बुँदे घोषणा स्वीकार नहुँदासम्म सम्झौता कार्यान्वयन नहुने भनी सांसदको रोस्ट्रमबाट प्रतिबद्धता जाहेर गरिएको पनि थियो। तर आजसम्म अमेरिकी एमसीसी कम्पनीले औपचारिक रूपमा लिखित रूपमा 12 बुँदे स्वीकारेको देखिएको छैन। एमसीसी नेपालले पनि 12 बुँदे शर्तबाटै बारे कुनै उल्लेख नगरी निक्षेप रूपमा परियोजना कार्यान्वयनको कुरा उठाइरहेको छ। माओवादी केन्द्रको प्रस्तुत धारणा छ कि 12 बुँदे घोषणापत्रलाई एमसीसी सम्झौताको लिखित अङ्ग नबनाउँदासम्म कार्यान्वयन हुनै नसक्ने उनले चेतावनी दिएका छन्। यसैबीच यता एमसीसी कार्यान्वयनमा गयो व्याख्यात्मक टिप्पणी झुटो खोस्रो मात्रै हो भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कार्यान्वयनमा गइसकेकाले अब व्याख्यात्मक टिप्पणीको अर्थ नरहेको बताएका छन्। विराटनगर विमानस्थलमा बुधबार पत्रकारहरूसँग कुराकानी गर्दै ओलीले अनुमोदन गर्ने बेलैमा सांसदले के गर्दा उपयुक्त हुने सोच्नु पर्थ्यो भन्दै अब कार्यान्वयनमा जान दुविधा नभएको बताएका छन्। उनले भने अब यो कार्यान्वयनमा गइरहेको छ। अनुमोदन गर्दा गएको 12 बुँदे व्याख्यात्मक घोषणाको अर्थ छैन, यो झुटा खस्रो मात्रै हो। उनले भने सत्तापक्षले जनतालाई झुक्क्याउनको लागि मात्रै व्याख्यात्मक टिप्पणी भनेको ओलीको आरोप रहेको छ। एमसीसी अनुमोदन अघि व्याख्यात्मक टिप्पणी तयार गरिएको थियो, त्यसलाई एमसीसीले मान्ने सम्भावना आफूले नदेखेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। तत्कालीन अवस्थामा प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले व्याख्यात्मक घोषणा सम्झौताको अङ्ग हुन्छ भनेर धोक्का दिने काम गरिरहेको समेत केपी शर्मा ओलीले बताएका छन्। एमसीसी परियोजनाका उपाध्यक्ष नेपाल आएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनुमोदन भएको व्याख्यात्मक घोषणा सम्झौताको हिस्सा हुन्छ भन्नुभएको छ। यो के हो भनेर म प्रधानमन्त्रीलाई सोध्छु। ओलीले भने सम्झौताभन्दा बाहिरका विषयबारे एमसीसीले मान्ने भन्ने हुन्न जस्तो लाग्दैछ, उनले बताएका छन्। यसैबीच यता एमसीसी कार्यान्वयनलाई लिएर समाजवादी मोर्चामा समेत चर्को विवाद सर्किएको छ। सहकार्य तोड्ने नेत्रविक्रम चन्द विप्लवले चेतावनी दिएका हुन्।
नेपाल सरकार र अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसिसी बुधबारदेखि इन्ट्री इन्टु फोर्स अर्थात् कार्यान्वयनमा गएको छ। सम्झौता कार्यान्वयनको उद्घाटनमा सहभागी हुन एमसिसी मुख्यालयका कार्य सञ्चालन सम्बन्धी उपाध्यक्ष क्यामरुन एल्फोर्ड नेपाल आइपुगेका छन्। बुधबार अर्थ मन्त्रालयमा विशेष समूह बीच सम्झौता कार्यान्वयनको घोषणा गरिएको छ। यता सत्ता साझेदार 3 दलसहित 4 दल सम्मिलित समाजवादी मोर्चामा भने त्यसले विवाद सिर्जना गराएको छ। एमसिसी कार्यान्वयनको चरणमा प्रवेश गरेपछि मोर्चाभित्र विवाद सुरु भएको हो। मोर्चामा आबद्ध नेत्र विक्रमचन्द्र विप्लवको नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले एमसिसी कार्यान्वयनको विषयलाई लिएर सहकार्य तोड्ने समेत चेतावनी दिएको छ। बुधबार समाजवादी मोर्चाको अध्यक्ष मण्डलको बैठक बालुवाटारमा चलिरहँदा नेकपाका महासचिव चन्दलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमसिसीमा विवाद नझिक्न आग्रह गरे थिए। मंगलबार लुम्बिनी प्रदेशको भुटुबोलमा सन्देश सभा आयोजना गरेको समाजवादी मोर्चाले बुधबार धनगढीमा समाजवादीको मोर्चा तय गर्ने तयारी थियो, तर धनगढीमा हुने सभा स्थगित भएको छ। सभा स्थगित भएपछि प्रधानमन्त्री एवं मोर्चाको दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफ्नो सरकारी निवासमा अध्यक्ष मण्डलको बैठक बोलाएका थिए। बैठकमा नेकपाका महासचिव नेत्र विक्रमचन्द्र विप्लवले एमसिसी कार्यान्वयनमा जान लागेको भन्दै आलोचनात्मक धारणा राखेका थिए। नेकपाले पछिल्ला दिनहरूमा गाउँ गाउँमा एमसिसीको विरोध अभियान सुरु गरेको थियो भने केही दिन अघि मोर्चाको सभामा पनि नेकपाले एमसिसीको विरोध गरे। बुधबारबाटै एमसिसी सम्झौता कार्यान्वयनमा जाने र सरकारले नै त्यसको औपचारिक रूपमा शुभारम्भ गर्ने भएकाले प्रधानमन्त्री प्रचण्डले मोर्चामा रहेको नेकपालाई विरोधबाट पछाडि हटाउन खोजेका थिए। नेकपाका नेता अनिल बिरही शर्माका अनुसार विप्लवले 12 बुँदे व्याख्यात्मक टिप्पणीबारे अमेरिकाको लिखित धारणा नआएसम्म कार्यान्वयन गर्न नहुने आग्रह प्रधानमन्त्रीलाई गरेका थिए। जवाफमा प्रधानमन्त्री प्रचण्डले एमसिसी कर्मचारी तहमा प्रवेश गरिसकेकाले अब नरोकिने बताएका हुन्। प्रधानमन्त्री र विप्लवका बीचमा एमसिसीका विषयमा विवाद भएको हो। बिराईले भने प्रधानमन्त्री एमसिसीको विरोधबाट पछि हट्नुस्, कहीँ पुगिँदैन भन्नुभयो। महासचिवले हामी यसबाट पछि हट्न मिल्दैन, बरु सहकारी नहुन सक्छ भनेर चेतावनी समेत दिनुभएको बताएका हुन्। कम्तीमा 12 बुँदे व्याख्यात्मक घोषणाबारे अमेरिकाको एमसिसी कार्यालयबाट लिखित प्रतिबद्धता नआएसम्म कार्यान्वयन नगर्न प्रधानमन्त्रीसँग विप्लवले आग्रह गरेको जानकारी प्राप्त भएको छ। विप्लवको चेतावनीपछि धनगढीमा हुने भनिएको समाजवादी मोर्चाको सभा नै स्थगित भएको बताइएको छ। यसैबीच यता अमेरिका सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी कार्यान्वयन विरुद्ध काठमाडौँको माइतीघरमा प्रदर्शन भएको छ। नेत्र विक्रमचन्द्र विप्लव नेतृत्वको नेकपा र वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताले माइतीघरमा भेला भएर एमसिसी विरुद्ध प्रदर्शन गरेका छन्। विरोध प्रदर्शनमा नेकपाका महासचिव विप्लव, नेता प्रकाण्ड धर्मेन्द्र बास्टोला लगायत सहभागी भएका थिए। माइतीघरमा प्रदर्शन भइरहँदा सिंहदरबारमा भने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतो र एमसिसीका कम्प्याक्ट सञ्चालन सम्बन्धी उपाध्यक्ष क्यामरुन अल्फोर्डले एमसिसी नेपाल कम्प्याक्ट कार्यान्वयन चरणमा प्रवेश सम्बन्धी पत्र आदान प्रदान गरेका हुन्। तर यता एमसिसीको भीषण आन्दोलन समेत भएको छ। दर्शक महानुभावहरू, तपाईहरूले नेपालमा एमसिसी कार्यान्वयन हुनुहुन्छ या हुनु हुँदैन, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच यता नेपाली काङ्ग्रेसका नेता सुनिल शर्माले आफूहरू लाग्ने हो भने सरकार 24 घण्टामै ढाल्ने चेतावनी दिएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले अहिलेका नेताकै कारण देश बर्बाद भएको भन्दै त्यस विरुद्ध आवाज उठाउन ढिला भएको बताएका छन्। उनले अहिलेका प्रधानमन्त्री प्रचण्डलाई देशै रित्यो भने कसको प्रधानमन्त्री बन्ने भन्दै प्रश्न उठाएका छन्। उनले भने सिंहदरबार घेर्नुपर्छ, यो त्यो घेरौँ, गान्धीको चरखा आन्दोलन जस्तै 10औं लाख मानिसहरू सडकमा निस्कौँ र हामी सुतौँ र भनौँ एउटा मान्छे एउटा पार्टीको 40 वर्षसम्म अध्यक्ष हुन पाउँछ कि पाउँदैन, कानुन त्यहाँ परिवर्तन गर्नुपर्छ। हामीले एउटा मान्छे छ पल्ट प्रधानमन्त्री हुन पाउँछ कि पाउँदैन, उनले भने कानुन हामीले त्यहाँ परिवर्तन गर्नुपर्छ, हामीले अमेरिकी स्टाइलमा लैजाउँ न, हामी एक व्यक्ति एक पद दुईपल्ट यति मात्रै चेन्ज गऱ्यौँ भने नेपालको 90% समस्या समाधान हुने उनले बताएका छन्। उनले उद्योग वाणिज्य सङ्घले आफ्नो क्षमता नबुझेको भन्दै उद्योगीहरूले चाहे 24 घण्टामा सरकार ढल्ने ठोकुवा गरेका छन्। उनले भने एनसिसिआईका साथीहरू, तपाईहरूले आफ्नो दम बुझ्नु भएको छैन, यो सरकार 24 घण्टा टिक्न सक्दैन, हामी लाग्यौँ भने उनले यस्तो चेतावनी दिएका छन्। यसैबीच यता झन्डै 61 किलो सुन तस्करी भएको काठमाडौँको त्रिभुवन भीमस्थल भन्सार कार्यालयमा कार्यरत 137 जना कर्मचारीहरूले सामूहिक सरुवाको माग गरेका छन्।
सुन तस्करीले बदनामी भएको भन्दै विमानस्थल भन्सारका 137 कर्मचारीले सामूहिक सरुवा मागेका हुन्। 61 किलो सुन समातिएपछि आफूहरूमाथि अनुसन्धानको नाममा धरपकड गर्न र बिना कारण दुःख दिने काम भएको उनीहरूले गुनासो गरेका छन्। भन्सार विभागका महानिर्देशकलाई सम्बोधन गरी उनीहरूले मङ्गलबार सामूहिक सरुवा माग गरेका हुन्। यसरी सरुवा माग गर्नेमा 30 जना अधिकृत स्तरका कर्मचारी छन्। भन्सार कार्यालयमा रहेका नासु खरिदार र कार्यालय सहयोगीले समेत सरुवा माग गरेका छन्। उनीहरूले अर्थ सचिवलाई पनि पत्रको बुधार्थ पठाएका छन्। सरुवा माग गरेका कर्मचारीले आफूहरूको माग सम्बोधन नभएमा नियमित काम प्रभावित हुने चेतावनी दिएका छन्। कामकाजको सिलसिलामा यात्रुहरूबाट दुर्व्यवहार र अपशब्द बेहोर्नु परेको गुनासो समेत उनीहरूले गरेका छन्। साउन 2 गते विमानस्थल भन्सार कार्यालयबाट सुन तस्करी बाहिरिएको थियो। यसले नेपालभरि र विदेशमा पनि निकै ठुलो हङ्गामा मचाएको छ। यसैबीच यता पाल्पाको जोर्तेमा पहिरोले स्कर्पियो पुर्दा 3 जनाको मृत्यु भएको छ भने अन्य 8 जना घाइते भएका छन्। तानसेन तमघास स्वाइक राजमार्गको पाल्पा जोर्तेमा ढुङ्गासहितको पहिरोले लु 14600 नम्बरको स्कर्पियो गाडी पुरिँदा 3 जनाको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख एसपी हेरवन शर्माले जानकारी दिएका छन्। मृतकको शनाखत हुन पनि बाँकी रहेको बताइएको छ। तमघासबाट बुटवलतर्फ जाँदै गरेको जीव आज बिहान करिब 8:15 बजेको समयमा पाल्पाको जोर्तेमा पहिरोमा पुरिएको हो। प्रहरी र स्थानीय बासिन्दाले तत्काल घाइतेहरूलाई थप उपचारको लागि मिसन अस्पताल मार्फत तर्फ पठाएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी वीरेन्द्र थापाले जानकारी दिएका छन्। यसैबीच यता साताको चौथो दिन आज शेयर बजार 2 अङ्कले घटेको छ। बुधबार 2.82 अङ्कले घटेर शेयर बजार परिसूचक 1990.59 बिन्दुमा झरेको हो। शेयर बजार घटे पनि कारोबार रकम भने केही सुधार देखिएको छ। आज 276 कम्पनीको शेयर खरिद बिक्री भएको छ, जसमध्ये 38,03,244 किता शेयर खरिद बिक्री हुँदा 1,13,08,041 रुपियाँ बराबरको कारोबार भएको छ। यस्तै आज क वर्गका कम्पनीहरूको मापक सेन्सिटिभ इन्डेक्स पनि घटेको छ। आज 1.13 अङ्कले घटेर 381.71 बिन्दुमा झरेको जानकारी प्राप्त भएको छ। यसैबीच यता सरकारले एमसीसी कार्यान्वयनमा आशंका नगर्न आग्रह गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले एमसीसी कार्यान्वयनका विषयमा आशंका नगर्न आग्रह गर्दै 12 बुँदे व्याख्यात्मक घोषणा कार्यान्वयन मुख्य विषय भएको बताएकी छिन्। उनले विस्तृत छलफलपछि सदनबाट 12 बुँदे व्याख्यात्मक घोषणा नै पारित गरिसकेको अवस्थामा यसलाई व्याख्यात्मक घोषणा सहित कार्यान्वयन गरिने जिकिर गरेकी छिन्। उनले एमसीसीका विषयमा कुनै समस्या आए पुनः छलफल गरेर समाधान गरिने समेत बताइएको हुन्। यस्तै प्रवक्ता शर्माले चीनले सार्वजनिक गरेको नक्सामा नेपालको पुरानै नक्सा राखिएको विषयमा कूटनीतिक ढङ्गले नै कुराकानी गर्नुपर्ने बताएकी हुन्। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै प्रवक्ता शर्माले सरकारी क्षेत्र सुझाव कार्यदल 2080 को म्याद 1 महिना थप गर्ने निर्णय भएको जानकारी दिएको छ। त्यस्तै भूमि व्यवस्था मन्त्रालय अन्तर्गत सञ्चालन हुने आयोजना तथा कार्यक्रमहरू कार्यान्वयन गर्न 38 राजपत्राङ्कित अधिकृत स्तरका स्थानीय दरबन्दी स्वीकृत गर्ने निर्णय गरिएको समेत जानकारी प्राप्त भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृत प्रदान गर्ने निर्णय गरिएको प्रवक्ता शर्माले बताएके हुन्। मन्त्री परिषदले माथिल्लो सुरी खोला जलविद्युत आयोजना निर्माणका लागि गौरीशङ्कर संरक्षण क्षेत्रको सरकारी वन क्षेत्रको जग्गा प्रयोग गर्न दिने निर्णय पनि गरेको जानकारी प्राप्त भएको छ। यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र साईले चितवनका शङ्कर तिवारी विरुद्ध काठमाडौँ जिल्ला अदालत सहित 3 निकायमा गाली बेइज्जत मुद्दा दर्ता गराएका छन्। सामाजिक सञ्जाल मार्फत चरित्र हत्या गरेको भन्दै नेता ज्ञानेन्द्र साईले चितवन रत्नगर नगरपालिका वडा नम्बर 4 का तिवारी विरुद्ध काठमाडौँ जिल्ला अदालत, नेपाल प्रहरीको केन्द्रीय साइबर ब्युरो र प्रेस काउन्सिलमा उजुरी दर्ता गराएका हुन्। जिल्ला अदालतले तिवारीलाई आगामी असोज 12 गते उपस्थित हुन आदेश दिएको छ। उजुरी दिए पश्चात साईले एक प्रेस विज्ञप्ति जारी गर्दै विगत 1.5 महिनादेखि आफूलाई पत्रकार भन्ने शङ्कर तिवारी नाम गरेको व्यक्तिले सामाजिक सञ्जाल मार्फत चरित्र हत्या गर्ने र समाजलाई भ्रमित पार्ने काम गरेकाले मुद्दा दर्ता गरिएको जानकारी दिएका छन्। ज्ञानेन्द्र साईले विज्ञप्तिमा लेखेका छन्, मैले गर्दै नगरेका, मलाई थाहै नभएका विषयहरू बनाई मेरो चरित्र हत्या गरी जनताको नजरमा मलाई
खराब बनाउने देखेँ र देखाउने, मैले जनताको पक्षमा बोल्दा निरुत्साहित गर्ने, मनसायले मलाई तथा नाम गाली बेइज्जती गर्ने, कल्पित कुराहरू प्रचार गरी मेरो मान मर्दन गर्दै आएको कुरा अवगत गराउन चाहन्छु। निजले म उपर लगाएका लान्छना र गाली बेइज्जतीका केही नमुनाको फोटोकपी सामाजिक सञ्जाल फेसबुक तथा इन्टरनेटबाट डाउनलोड गरी सुरक्षित राखेको छ। उनले भने शाहीले आफूले कल्पना नै गर्न नसक्ने कार्य अर्थात् 3 वटा बिहे गरेको, विभिन्न महिलासँग अवैध सम्बन्ध राखेको, जबरजस्ती वैवाहिक सम्बन्ध गाँसेको, निर्वाचन आयोगमा आफ्ना झुट्टा विवरण बुझाएको, विभिन्न युवतीसँग लिभिङ टुगेदरमा बसेको र किर्ते ठगी गरेको भनी तिवारीले सामाजिक सञ्जालमा प्रकाशन गर्दै आएपछि तिवारी विरुद्ध मुद्दा दर्ता गरेको उनले स्पष्ट पारेका छन्। उनले उक्त कल्पित कुरा गरेर आफ्नो बारेमा भ्रम नफैलाइदिन शाहीले तिवारीलाई पटक आग्रह गर्दा पनि तिवारीले भ्रम फैलाउन नछडेपछि कानुनी प्रक्रियामा जान बाध्य भएको ज्ञानेन्द्र शाहीको भनाइरहेको छ। आफू विरुद्ध सामाजिक सञ्जालमा नउत्रिन शाहीले सुझाव दिँदा समेत सचेत नभई तिवारीले सो कार्यलाई निरन्तरता दिँदै विभिन्न लान्छना लगाएर चरित्र हत्या गर्ने कार्यमा झन उक्साहट र हौसय र मैले सोच्न पनि नसक्ने लान्छना लगाई विभिन्न सञ्चार माध्यम मार्फत मेरो मनमर्दन र गाली बेइज्जत गर्ने, चरित्र हत्या गर्ने कार्य गरेकोमा म बाध्य भई निजलाई कानुनी कारबाहीका लागि अदालतमा दायर गरेको उनले विज्ञप्तिमा बताएका छन्। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा सांसद रवि लामिछानेले उद्योग व्यवसाय गरेरै पैसा कमाउनेलाई अपराधी जस्तो व्यवहार गर्न नहुने बताएका छन्। बुधबार काठमाडौँमा आयोजना एक कार्यक्रममा निजी क्षेत्रको आवाजात विषयक बृहत छलफल कार्यक्रममा लामिछानेले व्यावसायिक वातावरण भए मात्र देश समृद्ध हुने बताएका छन्। व्यापार व्यवसाय गरेर पैसा कमाउनु अपराध होइन, कसैले अपराधीको जस्तो व्यवहार गर्नु हुँदैन। उनले भने अरबौं लगानी गरेर रोजगारी सिर्जना गर्नेदेखि राज्यलाई कर तिर्नेसम्मको काम व्यवसायले गरेका छन्। यहाँ उहाँहरूका चुनौती धेरै छन्। लामिछानेले भने उनले सरकारको व्यवसायीलाई व्यावसायिक वातावरण बनाउनु पर्ने तर्क गरेका छन्। व्यवसायीलाई अपमान गर्न नहुने उनको भनाइरहेको छ। उनले वैदेशिक लगानी भित्राउन नीति नियममा परिवर्तन गर्नुपर्ने लामिछानेले बताएका छन्। व्यावसायिक वातावरण बनाउन आफू नेतृत्वको दल र सांसद प्रतिबद्ध रहेको पनि बताउँदै समितिमा पनि आफूले आवाज उठाउने उनको भनाइरहेको छ। यसैबीच यता नेपाल र पाकिस्तानको क्रिकेट खेल हेर्न जनकपुर धामका सबै विद्यालयहरूलाई आधा दिन छुट्टी दिइएको छ। एसिया कप अन्तर्गत नेपाल र पाकिस्तान बीचको क्रिकेट हेर्न जनकपुर धाम उपमहानगरपालिकाले शैक्षिक संस्थालाई आकस्मिक बिदा दिएको हो। आज दिउँसो 3:15 बजेबाट हुने खेल हेर्न विद्यार्थीहरूलाई दिउँसो 2 बजेदेखि जनकपुर धामका सामुदायिक तथा संस्थागत विद्यालयहरूलाई बिदा दिएको छ। जनकपुर धाममा उपमहानगरपालिकाले एक विज्ञप्ति निकाल्दै गौरवशाली नेपाली क्रिकेट टोलीको हौसला बढाउनलाई विद्यालय बिदा दिएको उल्लेख गरिएको छ। आज उपमहानगरपालिका अन्तर्गतका सबै संस्थागत सामुदायिक विद्यालय 2 बजेपछि बन्द गरिएका छन्। मुल्तान क्रिकेट स्टेडियममा नेपालले बुधबार दिउँसो 3:15 बजे पाकिस्तानसँग एसिया कपमा यति बेला प्रतिस्पर्धा गरिरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता एसिया कपमा पाकिस्तानको चौथो विकेट घुमेको छ। सन्दीप लामिछानेको बलमा कुशल भुर्तेलले सलमान आगबको बल क्याच गरेका हुन्। सलमानले 14 बलमा 5 रन बनाएका थिए। यसअघि लामिछानेले पाकिस्तानका महत्त्वपूर्ण ब्याट्सम्यान मोहम्मद रिजवानलाई आउट गरेका थिए। लामिछानेको बलमा दिपेन्द्र सिंह एरीले रन आउट गरेका हुन्। रिजवानले 50 बलमा 44 रन बनाएर उनले खेलमा 6 चौका बनाएका थिए। करण केसीले पहिलो विकेट 5.3 ओभरमा पाकिस्तानका फरक जमानलाई विकेट किपर आसिफ शेखको हातबाट क्याच गराएका हुन् भने अर्का ओपनर इमाम उल्हाललाई रोहित पौडेलले रन आउट गरेका थिए। दर्शक महानुभावहरू, यति बेला एसिया कपमा नेपाल र पाकिस्तान भिडिरहेको अवस्था छ। नेपाललाई हाम्रो टिमबाट जितको शुभकामना छ। दर्शक महानुभावहरू, यसैबीच यता 50,000 जनालाई रोजगारी दिने मिनबहादुरलाई सरकारले सिद्ध्याउन खोजेको सांसद सुनिल शर्माले आरोप लगाएका छन्। सांसद सुनिल शर्माले व्यवसायीहरूलाई सरकारले सिद्ध्याउन खोजेको बताएका छन्। बुधबार काठमाडौँमा बाराखरी मिडियाले आयोजना गरेको निजी क्षेत्रको आवाज विषयक बृहत छलफल कार्यक्रममा बोल्दै उनले अहिलेको सरकार व्यवसायीको हितमा नभएको समेत बताएका छन्। व्यवसायी मिनबहादुर गुरुङको उदाहरण दिँदै सांसद सुनिल शर्माले ठूला व्यवसायीहरूलाई सरकारले सक्न खोजिरहेको समेत आरोप लगाएका छन्। 50,000 जनालाई रोजगारी दिइरहेका मिनबहादुरलाई अहिले हातकडी लगाइएको छ। गल्ती गर्नेलाई सजाय दिनुपर्दछ, तर नियत बज गर्नु हुँदैन। उनले भने 5 तारे होटेलमा बसेर सरकारी जग्गा कसले बेचेको? व्यवसायीले किन्छ, तर बेच्ने काम कसले गर्यो? यो व्यवसायी
सक्ने योजना उनले भनेका छन्। मीनबहादुरलाई मात्र नभएर ठुला व्यवसायीहरूलाई वर्तमान सरकारले हातकडी लगाउने नीति लिएको उनको भनाइरहेको छ। माओवादी सरकारले देशमा युवा बस्ने वातावरण नभएको पनि उनले बताएका छन्। दैनिक पढ्न भन्दै देश छाड्नेको लड्को लागेको भन्दै उनले यसको दोष प्रधानमन्त्री प्रचण्डलाई लगाएका छन्। उनले यो सरकार ढाल्नको लागि 24 घण्टा पनि नलाग्ने भन्दै चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता एसिया कप क्रिकेटमा यति बेला नेपाल र पाकिस्तान भिडिरहेका छन्। उता रासपाका नेताहरूले नेपाल र पाकिस्तान बीच भएको खेल सामूहिक रूपमा हेरिरहेका छन्। यता नेकपा एमालेका नेताहरू चढेको बुद्ध एयरको जहाज जनकपुर अवतरण नभई काठमाडौँमा फिर्ता भएको छ। दिउँसो करिब 12 बजेको समयमा बुद्ध एयरको केही इन्जिन खराब भएको अवस्थामा नेताहरू चढेको जहाज फेरि काठमाडौँमै फिर्ता आएको जानकारी प्राप्त भएको छ। यसैबीच यता सुन तस्करीले बदनामी भएको भन्दै विमानस्थलमा यति बेला जताततै निकै ठुलो हङ्गामा मचिएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहले एसिया कप खेल्ने नेपाली टोलीलाई रमाइलो पाराले शुभकामना समेत दिएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अन्य प्रतिपक्षीय दलहरूलाई मतलब नै नगरी समिति सभापति लिएको बताएका छन्। एमाले मै खाउँ मै लाउँ भन्ने जस्तो व्यवहार गरेको उनले आरोप लगाएका छन्। मङ्गलबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक परिवारले नेकपा एमाले अरू पार्टीहरूलाई कुनै मतलब नै नगरी समिति सभापति लिएर गल्ती गरेको बताएका छन्। उनले नेकपा एमाले मै खाउँ मै लाउँ भन्ने जस्तो व्यवहार गरेको समेत बताएका छन्। सत्तापक्षले गठबन्धन टिकाउन र प्रमुख प्रतिपक्षलाई मत्थर बनाउन समिति सभापति बाँडिएको बताउँदै सांसदलाई प्रभावशाली र गतिशील बनाउन नभई सङ्कुच गराउने प्रयास भएको उनको भनाइरहेको छ। समिति कुन नियतबाट बनाइएको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यदि साँच्चीकै सांसदलाई प्रभावशाली बनाउने सांसदलाई गतिशील बनाउने हिसाबमा लिएको हुन्थ्यो भने त्यो अर्को हुन्थ्यो। उनले भने यहाँ त नियत नै त्यस्तो कस्तो छ भने तपाईँलाई प्रभावकारी होइन कि सङ्कुचन गर्ने, लोकतान्त्रिक विधिलाई अप्ठ्यारोमा पार्ने र आफ्नो स्वार्थ उप प्रयोग गर्ने देखियो उनले बताएका छन्। उनले समिति बाँडफाँडमा सत्तापक्षले गल्ती गरेको आरोप लगाउँदै प्रमुख प्रतिपक्षीहरूले अरू प्रतिपक्षी पार्टीहरूलाई कुनै मतलब नै नगरी मै खाउँ मै लाउँ जसरी गर्यो यो दुईवटै गल्ती भयो। उनले भने सत्तापक्षले गठबन्धन टिकाउन र प्रमुख प्रतिपक्षलाई मात्र बनाउन बाँडिएको उनले बताएका छन्। उनले रासपालाई एउटा समिति सभापति लिनका लागि प्रस्ताव आएको भए पनि आफूले नलिएको बताएका छन्। दर्शकबिन, यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राप्रपा बीच कोशीमा सरकार बनाउन सहयोग गर्ने भाद्र सहमति भएको नेकपा माओवादी केन्द्रका सांसदहरूले बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल बीच कोशी सरकार सञ्चालनको सम्बन्धमा भद्र सहमति भएको बताएका छन्। मङ्गलबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूलाई कुराकानी गर्दै सांसद दाहालले कोशी प्रदेश सरकारलाई व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि प्रधानमन्त्री दाहाल र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल बीच भद्र सहमति भएको उनले बताएका छन्। सोही सहमतिका आधारमा माओवादीको भागमा परेको पूर्वाधार विकास समिति सभापति राप्रपालाई दिएको उनले बताएका छन्। उनले कोशीमा मध्यावधि निर्वाचनको अवस्था आइसकेको अवस्थामा राप्रपाको समेत मध्यावधि निर्वाचन नहोस् भन्ने चाहनाका कारण सहमति सम्भावना भएको बताएका छन्। उनले राप्रपाले कोशी प्रदेश सरकार निर्माणमा सघाउने पनि बताएका छन्। कोशी प्रदेशमा विकल्प भनेको निर्वाचन हो। मध्यावधि निर्वाचनमा जानको निमित्त अर्थतन्त्रको हिसाबले अरबौं खर्च हुने यो अहिले हाम्रो मुलुकले अहिले निर्वाचन धान्न नसक्ने अवस्था भइरहेपछि कोशी प्रदेशको सरकारलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न र वैधानिक ढङ्गले सरकार निर्माण गर्नको निमित्त हामीलाई राप्रपाको साथ चाहिन्थ्यो। उनले भने राप्रपा पनि कोशी प्रदेशमा कमसे कम मध्यावधि निर्वाचन भन्दा पनि अहिलेको जुन समस्या छ त्यो समस्या हल गर्न उहाँहरू सहमत भइसकेपछि मुख्यतः माओवादीको भागमा परेको एउटा संसदीय समिति राप्रपालाई दिएको उनले बताएका छन्। उनले भने जुन प्रधानमन्त्रीज्यूसँग भद्र सहमति भएको छ संघीय संसदमा पनि उहाँहरूको भूमिका प्रभावकारी हुने, संसदीय भूमिकालाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने सहयोग भूमिका हुने र कोशी प्रदेशमा सरकार निर्माणमा उहाँहरूले सहयोग गर्ने भद्र सहमति भएको उनको भनाइरहेको छ। तर यता सभामुख र मन्त्री लिएर कोशी सरकारलाई सहयोग गर्ने कुरा झुटो भएको अध्यक्ष राजेन्द्र लिङ्गदेलले टिप्पणी गरेका छन्।
दर्शक पनि यसैबीच यता जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवले गौर हत्याकाण्डमा प्रभु शाहको उक्साहटमा भएको बताएका छन्। नेपालका सांसद प्रदीप यादवले आम जनता पार्टीका अध्यक्ष प्रभु शाहलाई सिसाको घरमा बसेर अरूमाथि ढुङ्गा नहान्न चेतावनी दिएका छन्। मङ्गलबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले प्रभु शाहले आफू सिसाको घरमा बसेर अरूमाथि ढुङ्गा हानेको भन्दै त्यसो नगर्न चेतावनी दिएका छन्। उनले गौर हत्याकाण्ड प्रभु शाहकै उक्साहटमा भएको पनि बताउँदै त्यस्तै वीरगञ्जको काशी तिवारीको हत्या मुद्दा पनि प्रमुख शाहमाथि रहेको उनले बताएका छन्। सो मुद्दाको पनि प्रक्रिया अगाडि बढाउनु पर्ने उनले माग गरेका छन्। उनले भने जसको घर सिसाको हुन्छ अरूमाथि ढुङ्गा चलाउनु कोसिस नगरी हुन्छ। प्रभु शाह आफैको धेरै मुद्दाहरू छन्। वीरगञ्जमा काशी तिवारीको जुन हत्या भएको थियो उहाँमाथि त्यो मुद्दा अहिले पनि विचार दिन्छ, अदालतमा छ, सुरक्षित छ, राज्यले त्यो पनि अनुसन्धानको दायरामा ल्याउनु पर्दछ। गौर हत्याकाण्ड दुःखदायी घटना हो। उनले भने त्यो बेला इन्चार्ज प्रभु शाह नै हुनुहुन्थ्यो। उहाँको उक्साहटमा यो घटना भएको हो। त्यो बेलाको आयोगहरू बनेको थियो। त्यो आयोगको प्रतिवेदन सार्वजनिक गर्नु पर्यो। सरकारले आयोग प्रतिवेदनले दोषी देखाए स्वीकार्छौँ उनले बताएका छन्। उहाँले गौर हत्याकाण्डको छानबिन गर्न भनेको तत्कालीन आयोगको निवेदन सार्वजनिक गर्न सरकारसँग समेत माग गरेका छन्। प्रतिवेदनले आफ्ना नेताहरूलाई दोषी देखाएको भए पनि स्वीकार गर्न तयार भएको उनको भनाइरहेको छ। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले सरकारले खिचडी जस्तो बनाएर विधेयकहरू संसदमा पेश गर्न नहुने चेतावनी दिएकी छिन्। उनले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 जस्ताको तस्तै संसदमा पेश गरिएको भन्दै सरकारको आलोचना गरेकी छिन्। 81वटा ऐनहरू आकर्षित हुने सो विधेयक सरकारले सांसदहरूलाई पढ्ने मौका समेत नदिई खिचडी जस्तो बनाएर संसदमा पेश गरेको उनले दावी गरेकी छिन् र आलोचना गरेकी छिन्। मङ्गलबार सो विधेयक माथि छलफल भागमा लिँदै सांसद गौतमले सो विधेयक फिर्ता लिएर मन्त्रालयगत रूपमा सम्बन्धित मन्त्रीहरूले पेश गर्ने आवश्यक व्यवस्था मिलाउन सभामुख देवराज घिमिरेको ध्यान आकर्षण समेत गराएका छन्। उनले सरकारलाई विधेयकहरू आफूहरूले पढेर मात्रै संसदमा पेश गर्न समेत सचेत गराएका छन्। सांसद गौतमले 81वटा ऐन आकर्षित हुने विधेयक अध्ययन गरेर 72 घण्टाभित्र सांसदहरूले संशोधन हाल्न नसक्ने समेत उनले बताएका छन्। यसैबीच यता चीनको नयाँ नक्सामा नेपालको चुच्चे नक्सा गायब भएको छ। छिमेकी राष्ट्र चीनले जारी गरेको नयाँ नक्सामा नेपालको नयाँ नक्सालाई मान्यता नदिएको पाइएको छ। सो नक्सामा नेपालको छुटेको भूभाग समेटेर जारी गरिएको नयाँ नक्साको साटो पुरानो नक्सा देखिए। चीनले सोमबार स्ट्यान्डर्ड म्याप्स भन्दै नयाँ नक्सा जारी गरेको थियो। सो नक्सामा देखिएको नेपालको नक्सामा नेपालको चुच्चे भाग गायब रहेको छ। नेपालले 2077 साल जेठमा नयाँ राजनीतिक नक्सा औपचारिक रूपमा सार्वजनिक गरेको थियो। सो नक्सामा लिम्पाधुरा, कालापानी र लिपुलेक समेतलाई समेटिएको थियो। सुगौली सन्धि अनुसार काली नदी र त्योभन्दा पूर्वको भूभागको अभिन्न अङ्ग भए पनि नेपालमा प्राचीन नक्सामा गुन्जी, नाबे, कुटी लगायतका केही भूभाग समेटिएको थियो। सरकारले ती भूभागलाई समेट्दै नयाँ नक्सा जारी गरेको थियो। अङ्ग्रेजी दैनिक ग्लोबल टाइमले सामाजिक सञ्जाल एक्समा यो नक्सा सार्वजनिक गर्दै भनेको छ। चीनको सन् 2023 को स्ट्यान्डर्ड म्याप सोमबार जारी भएको छ। यो नक्सा प्राकृतिक संसाधन मन्त्रालयको वेबसाइटमा लन्च भएको हो। यो नक्सा चीन र विश्वका अन्य देशको ड्राइन मेथडको आधारमा बनाइएको छ। नयाँ नक्सामा भारतको अरुणाञ्चल प्रदेश अक्षलाई चीनलाई आफ्नो हिस्सा रहेको देखाएको छ। चीनले नयाँमा नक्सामा साउथ चाइना सी र ताइवानहरूलाई पनि चीनको हिस्सा बनाइएको जानकारी प्राप्त भएको छ। यसैबीच यता मोबाइल एप टिकटक ब्यान गर्न माग गर्दै सञ्चार तथा सूचना प्राविधि मन्त्रालयमा निवेदन परेको छ। पछिल्लो समय टिकटकमै सक्रिय हुँदै आएर निरन्तर लाइभ बस्ने गरेका नेपाल समाजवादी मोर्चाका संयोजक युवराज सफलले निवेदन दिएका हुन्। उनले टिकटक नेपालमा बिना अनुमति चलिरहेको जिकिर गर्दै यसबाट छाडातन्त्र, गाली गलौज, मानहानि, अश्लील र अपराध वृद्धि भइरहेको समेत बताएका छन्। उनले तत्कालको लागि टिकटक बन्द गर्न सञ्चार मन्त्री रेखा शर्मालाई आग्रह गरेका छन्। उनले टिकटक चलाउनै परे पहिला नेपालमा सञ्चालन अनुमति लिनुपर्ने बताएका छन्। टिकटक सञ्चालन मापदण्ड, आचार संहिता लागू गराउने र फेक आइडीहरूलाई चल्न नदिने
दिने वातावरण बनाई टिकटकलाई कानुनी दायरामा ल्याउन पनि उनले माग गरेका छन्। टिकटकमा गेमको नाममा लाखौं करोडौं कारोबार हुने गरेको भन्दै उनले गिफ्ट प्राप्त गर्नेहरूले कुनै राज्यलाई राजस्व नतिरेको पनि दाबी गरेका छन्। त्यसको समेत नियम गरी विजेताले प्राप्त रकमको निश्चित प्रतिशत कर राज्यको ढुकुटीमा ल्याउन उनले आग्रह गरेका छन्। यसैबीच यता गुल्मी अस्पतालमा 7 वर्षकी बालिका मृत्यु प्रकरणमा छानबिनका लागि 5 सदस्यीय समिति गठन गरिएको छ। अर्घाखाँचीको छत्रदेव गाउँपालिका 7 काउलेकी 7 वर्षीय प्रेमसा मरासिनीको मङ्गलबार बिहान गुल्मी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। बालिकाका आफन्तले चिकित्सकको लापरवाहीले मृत्यु भएको भन्दै प्रदर्शन गरेपछि मङ्गलबार दिनभर गुल्मी अस्पताल तनावग्रस्त बनेको थियो। यसैबीच बालिकाको मृत्यु पश्चात उत्पन्न समस्या समाधान गर्न प्रमुख जिल्ला अधिकारी टेकबहादुर केसीको कार्यकक्षमा अस्पताल प्रशासन पीडितका आफन्तबीच छलफलमा सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरोको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन भएको छ। समितिको सदस्यमा अर्घाखाँची जिल्ला छत्रदेव गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भेषराज पन्थ, श्रृङ्गार स्वास्थ्य चौकीका प्रमुख डाक्टर विवेक खनाल, रेसुङ्गा नगरपालिकाका अधिकृत विनोद मरासिनी र प्रहरी निरीक्षक किरण सापकोटा रहेका छन्। समितिले बुधबार बिहान 8 बजे बालिकाको शव पोस्टमार्टम गरेर छानबिनको सुरुवात गर्ने भएको समिति संयोजक सहायक प्रमुख जिल्ला अधिकारी गैरीले बताएका छन्। उनका अनुसार बालिकाको शव पोस्टमार्टम श्रृङ्गार स्वास्थ्य चौकीका प्रमुख डाक्टर दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले चेतावनी दिएका छन्। हामीलाई हेपेको स्वीकार्य हुँदैन, अब नयाँ ढङ्गले सामना गर्न तयार हुनुहोला भन्दै चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले केही नेपाल ऐन संशोधन विधेयक 2080 को विरोध गरेका हुन्। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा गगन कुमार थापाले बहुमत भएपछि सरकारले आफूले जे गरे पनि हुन्छ भनेर सांसदलाई हेपेर अपराधीलाई जोगाउन उन्मुक्त दिन र यस्तो प्रावधान ल्याएको भन्दै विरोध जनाएका छन्। केही नेपाल ऐन संशोधन भनेर गणतन्त्र आइसकेपछि थुप्रै कानुनहरू संशोधन गर्न थालेको र त्यसको चरम दुरुपयोग भएको उनले बताएका छन्। उनले 2074 सालपछि केपी शर्मा ओलीको नेकपा सरकारले उक्त विषयको चरम दुरुपयोग गरेको र त्यति बेला नेपाली काङ्ग्रेसले जमेर विरोध गरेको समेत उनले बताएका छन्। अहिले काङ्ग्रेसबाट धनराज गुरुङ कानुन मन्त्री छन्। त्यस बेला गुरुङले उक्त विधेयकको खुलेर विरोध गरेको स्मरण गर्दै त्यति बेला गलत हुने अहिले सही नहुने उनले बताएका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चुनौती दिँदै नयाँ ढङ्गले सामना गर्न पनि चुनौती दिएका छन्। उनले भने यहाँ आएको सबै सांसदहरू थपडी बजाउन आएका हुन् भनेर डोन्ट टेक अझ ग्रान्डेड भनेर भनेका छन्। हामीलाई हेपेको कुरा स्वीकार्य हुँदैन। यो विधेयकका यतिका धेरै प्रश्नहरू छन्। यो विधेयक मात्रै होइन, यो सांसदलाई जुन ढङ्गले व्यवहार गरिएको छ, सांसदलाई जसरी व्यवहार गरिएको छ, जे गरे पनि हुन्छ भन्ने ठानिएको छ। प्रधानमन्त्रीज्यू अब नयाँ ढङ्गले कुराहरूको सामना गर्न तयार हुनुहोला, गगन कुमार थापाले बताएका छन्। जघन्य अपराधमा संलग्नलाई जोगाउने गरी ल्याइएको विधेयक कुनै पनि हालतमा पारित हुन नदिने उनले चेतावनी दिएका छन्। दर्शकबिन यसैबीच यता एमसीसीका नाममा नेपाललाई उपनिवेश बनाउने प्रयास भइरहेको नेत्र विक्रम चन्द विप्लवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै अगाडि भनेका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले नेपाललाई उपनिवेश बनाउन अमेरिका एमसीसीको माध्यमबाट नेपाल आउन लागि परिरहेको दावी गरेका छन्। उनले अमेरिकाहरू गिद्धेको रूपमा नेपाल छिर्ने प्रयास गरिरहेको समेत टिप्पणी गरेका छन्। मङ्गलबार रूपन्देहीको बुटवलमा समाजवादी मोर्चाले आयोजना गरेको सन्देश सभालाई सम्बोधन गर्दै महासचिव चन्दले समाजवादी मोर्चाको उद्देश्य विदेशी साम्राज्यवादका विरुद्धमा लड्दै मुलुकलाई समाजवादतर्फ लैजाने र भ्रष्टाचार मुक्त नेपालको कल्पना भएको बताएका छन्। उनले अमेरिकाले एमसीसीका नाममा नेपाललाई उपनिवेश बनाउने षड्यन्त्र गरिरहेकाले त्यस विरुद्ध लड्ने घोषणा समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै अगाडि गरेका छन्। दर्शक महानुभावहरू यसैबीच यता नेपाल मजदुर किसान पार्टी नेमकिपाका नेता एवं प्रतिनिधि सभा सदस्य प्रेम सुलवालले कृषि बुझेकालाई कृषि मन्त्री र कृषि समितिको जिम्मेवारी दिनुपर्ने बताएका छन्। आर्जु राणा देउबातर्फ लक्षित गर्दै प्रेम सुलवालले भने जमिनदार र समानताका छोराछोरीबाट कृषि उत्पादन नहुने बताएका छन्।